हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास फाइभको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले फ्र्याक्सन पढ्दैछौँ र फ्र्याक्सनमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ लाइक फ्र्याक्सनको अपरेसनहरू पढ्यौँ है। लाइक फ्र्याक्सनको एडिसन र सब्ट्र्याक्सन पढ्यौँ र आजको सेसनमा चाहिँ हामीले यो अनलाइक फ्र्याक्सन जुन हामीले योभन्दा अगाडि डिस्कस गरेको थियौँ त्यसको चाहिँ एक्सर्साइज सल्भ गर्नेछौँ है। एक्सर्साइजमा चाहिँ हामीले पढ्ने भनेको अहिले चाहिँ एडिसन एन्ड सब्ट्र्याक्सन है। ल सुरु गरौँ क्वेसन नम्बर वानदेखि। क्वेसन नम्बर वानमा चाहिँ हामीले एडिसन गर्नुपर्नेछ है। एडिसन अनलाइक फ्र्याक्सनको एडिसन क्वेसन नम्बर ए। 1/2 प्लस 1/4 यो भनेको के भयो त? अब तपाईँहरूलाई मैले एलसिएमको कुरा गरेको थिएँ, एलसिएम लिँदा पनि हुन्छ र अर्को ट्रिक पनि भनेको थिएँ, एलसिएम नलिकन गर्ने पनि। हामी दुइटै तरिकाले गर्छौँ। एलसिएम नलिकन गर्नको लागि चाहिँ फोरले यतापट्टि मल्टिप्लाई गर्ने, यतापट्टिको डिनोमिनेटरले यता मल्टिप्लाई, यतापट्टिको डिनोमिनेटरले यता मल्टिप्लाई, त्यो भनेको 1/2 फेरि यता भनेर यतापट्टिको चाहिँ डिनोमिनेटर न्युमिनेटर दुवैमा मल्टिप्लाई हुन्छ है। अनि लास्टमा हामीले रिड्युस गर्छौँ होइन। एलसिएम लिएर गर्दा पनि एन्सर यही आउँछ, नलिकन यसरी गर्दा पनि एन्सर यही नै आउँछ है। यो भनेको 4/8 प्लस यहाँ 4 है, 2/8। यो भनेको 8 र 8 एउटै भयो, लाइक टर्म्स भयो, भनेपछि 8 तल आयो, 4+2 भनेको कति हुन्छ? 6/8। अब 2 रिड्युस गर्दाखेरि 2 × 3 × 2 × 4 भनेको 3/4। त्यसै गरी यदि एलसिएम लिएर गर्नु पऱ्यो भने चाहिँ यसलाई हामीले कसरी गरिन्छ त? एलसिएम लिएर गर्नु पर्दाखेरि 4 र 2 एलसिएम भनेको कति हुन्छ? 4 हुन्छ। भने अब हामीले यो त 4 भइहाल्यो, यसलाई पनि 4 बनाउँछौँ। यसलाई 4 बनाउन चाहिँ के गर्नु पऱ्यो त? 1/2 × 2 अनि 2 तल मल्टिप्लाई गरेपछि माथि पनि मल्टिप्लाई गर्नै पर्छ है। प्लस 1/4, यो भनेको 2/4 + 1/4 = 3/4 सक्यो है। ल क्वेसन नम्बर बी। क्वेसन बी नम्बर बीमा के सोधेको छ? 2/3 + 5/6। यसमा पनि 3 एलसिएम हुन चाहिँ 6 हुन्छ, तर हामीले यो अप्रोचले गरौँ न। अब 6 यता मल्टिप्लाई, 3 यता मल्टिप्लाई, प्लस 5/6 × 3/3। 2 × 6 = 12, 18 प्लस 5 × 3 = 15, 18। दुइटैलाई जोड्दा कति हुन्छ? 18 लाइक टर्म्स तल आयो, अनि त्यस पछाडि 12 र 15 जोड्दा कति हुन्छ? 27। अब 3 रिड्युस गर्नु पऱ्यो भने 3 × 9 = 3 × 6 भन्दा 9 रिड्युस गर्दा ठिक हुन्छ अझै। 9 × 3 = 9 × 2, यो भनेको 3/2। र एलसिएमको अप्रोचबाट गर्नुहुन्छ भने त्यसको लागि चाहिँ के गर्नु पऱ्यो? यहाँनिर 6 भनेको 3 एलसिएम हो, सो 6 त 6 नै भइहाल्यो, 3 चाहिँ अब हामीले 6 बनाउनु पर्छ। त्यसको लागि 2 × 2 प्लस 5/6, यो भनेको कति हुन्छ? 4/6 + 5/6 भनेको कति हुन्छ? 6 र 6 नै भयो, माथि 9 भयो, = 3 रिड्युस गर्दा 3/2, यो भयो है। र हामीले अब मैले तपाईँहरूलाई भने पहिले भनेको छु यो 2/2 चाहिँ किन यसरी राखिएको हो भन्दाखेरि, यो 2/2 कुनै पनि एउटा फ्र्याक्सनलाई हामीले, जस्तै 2/3 छ भने कुनै पनि फ्र्याक्सनलाई डिनोमिनेटर र न्युमिनेटरमा एउटै चिजले मल्टिप्लाई गऱ्यौँ भने त्यो सधैँ ओरिजिनल फ्र्याक्सन नै हुन्छ। अब यसलाई हामीले रिड्युस गऱ्यौँ भने के हुन्छ त? यो भनेको 2 रिड्युस गर्दा 2 र तल 3 आउँछ, यो भनेको 2/3 नै हुन्छ, जुन भनेको हाम्रो ओरिजिनल थियो। भनेपछि कुनै पनि एउटा फ्र्याक्सनलाई डिनोमिनेटर र न्युमिनेटरमा एउटै भ्याल्युले मल्टिप्लाई गऱ्यौँ भने आउने रिजल्ट त्यही हुन्छ। ल अब अर्को क्वेसन, क्वेसन नम्बर सी। अब त तपाईँहरूले फ्लो बुझिसक्नुभयो, अब चाहिँ डाइरेक्ट गर्दा पनि हुन्छ है। अब जसरी गरे पनि बुझ्नुहुन्छ होला नि है, एलसिएम लिएर गर्दाखेरि पनि र एलसिएम नलिकन डाइरेक्ट गर्दाखेरि पनि। यसमा चाहिँ हामीले एलसिएम लिएरै गर्छौँ,
8 भनेको एलसीएम हो फोराइट को र 8 अब हामीले यो 4 लाई 8 बनाउनु पर्छ त्यसको लागि टाइम्स 2 गर्नु पर्यो तल टाइम्स 2 भइसकेपछि माथि पनि टाइम्स 2 गर्नु पर्यो प्लस 3/8 यो भनेको कति भयो 6/8 प्लस 3/8 अब 8 त एउटै भयो दुईटैको लागि भनेपछि 8 र माथि पट्टी चाहिँ 6 प्लस 3 इक्वल्स टु 9 सकियो सकियो है यसपछि अर्को क्वेशन नम्बर डी क्वेशन नम्बर डी मा 3/5 प्लस 9/10 यहाँ हेर्नुस् त 5 को एलसीएम भनेको 5 र 10 10 को एलसीएम भनेको 10 हुन्छ जहाँ चाहिँ यहाँ पहिले 10 छ अब यो 5 को चाहिँ काम गर्नुपर्यो 5 लाई 10 बनाउन हामीले 5 टाइम्स 2 गरे भने 10 हुन्छ तल टाइम्स 2 भइसि माथि पनि टाइम्स 2 प्लस 9/10 इज इक्वल्स टु 6/10 अब यहाँ नेर यतापट्टी 10 भइसकेपछि यहाँ पनि यो 10 10 दुईटै एउटै भयो नि त त्यही भएर हामीले यो 10 लाई दुईटैलाई एकै ठाउँमा ल्याएर लेख्न सकिन्छ यो भनेको कति भयो 6 प्लस 9 इक्वल्स टु 15/10 अब 5 ले रिड्युस गरे भने 5 टाइम्स 2 र 3 भनेको 3/2 क्वेशन नम्बर ई क्वेशन नम्बर ई मा चाहिँ के छ 2 होल प्लस 1/ यो भनेको मिक्स्ड फ्र्याक्सन को कुरा आयो मिक्स्ड फ्र्याक्सन मा हामीले यो अगाडिको नम्बर वाला मात्रै होल नम्बर वाला पार्ट लाई चाहिँ एकातिर र होल नम्बर हैन फ्र्याक्सन वाला पार्ट लाई अर्कोतिर गरेर दुईतिर चाहिँ राख्छौ है होल नम्बर वाला लाई हामीले अगाडि जोड्छौ र प्लस यो प्लस भनेको चाहिँ होल नम्बर र मिक्स्ड यो फ्र्याक्सन लाई जोड्ने चीज लाई हामीले यो प्लस त्यही भएर राखिएको है अनि यहाँनेर त्यसपछि फ्र्याक्सनहरु 1/2 प्लस 1/4 यो भनेको के हुन्छ त यो भनेको 2 प्लस 1 भनेको 3 भयो प्लस अब यहाँनेर चाहिँ 2 को एलसीएम भनेको 4 2 र 4 को एलसीएम भनेको 4 हुन्छ सो 1/2 लाई हामीले 2 4 बनाउनु पर्दा तलपट्टि पनि 2 प्लस 1/4 यो भनेको कति भयो त 3 प्लस 1/2 केरे 1 टाइम्स 1/4 1/4 प्लस 1/4 इज इक्वल्स टु कति भयो 3 प्लस 2/4 इज इक्वल्स टु 1 र 2 3 प्लस 1/2 इज इक्वल्स टु 3 होल 1/2 यो चाहिँ हाम्रो आन्सर भयो है ल यो भइसकेपछि अब हामी नेक्स्ट क्वेशन तिर जान्छौ नेक्स्ट क्वेशन भनेको क्वेशन नम्बर एफ ई क्वेशन नम्बर एफ मा है हामी कहाँ नेर छौ त यहाँ 2/4 हुन्थ्यो भने पछाडि यहाँ 3 हुन्थ्यो त्यसो भए त यो त हुन्थेन 3 होल 3/4 चाहिँ हुन्थ्यो है ल अब नेक्स्ट क्वेशन छ क्वेशन नम्बर यो ई भयो भने चाहिँ एफ क्वेशन नम्बर एफ मा क्वेशन नम्बर एफ मा के छ 3 होल 2/3 प्लस 2 होल 4/9 यो भने चाहिँ के भयो त पहिला सुरुमा यो नम्बरहरूलाई एकातिर जोड्ने प्लस यो प्लस भनेको चाहिँ होल नम्बर र फ्र्याक्सनलाई जोड्नको लागि बनाइएको हो र फ्र्याक्सनहरूलाई यता राख्ने अब यहाँनिर हेर्नुहोस् त यो 3 र 9 को एलसीएम भनेको 9 हुन्छ र अब हामीले 9 बनाउनु पर्यो यो 3 लाई त्यसको लागि के गर्छौँ त 5 प्लस 2/3 3 टाइम्स 3 भनेको 9 हो टाइम्स 3 प्लस 4/9 यो भनेको 5 प्लस 6/9 प्लस 4/9 यो भनेको कति भयो 5 प्लस 10/9 अब 10/9 त केमा गयो 10/9 लाई यो त इम्प्रपर फ्र्याक्सनमा छ इम्प्रपर फ्र्याक्सनलाई हामीले मिक्स फ्र्याक्सनमा लग्नु पर्छ है यो भनेको के भयो त 5 प्लस 9 टाइम्स 1 प्लस 1/9 5 प्लस 1 होल 1/9 अब यो फेरि यहाँबाट पनि हामीले होल पार्टलाई जोड्न सक्छौँ
फाइव प्लस वन वन बाई नाइन भनेको सिक्स होल वन बाई नाइन, सिक्स होल वन बाई नाइन चाहिँ हाम्रो एन्सर आयो है। ल क्वेसन नम्बर एफ पछाडि जी, क्वेसन नम्बर जीमा के सोधेको छ, टु होल वान बाई फोर प्लस थ्री होल वान बाई थ्री। अब यस्तो केसमा चाहिँ हाम्रो एल्सियम डिनोमिनेटरमा छैन है, पहिला सुरुमा यो काम गरौँ। टु प्लस थ्री प्लस वान बाई फोर प्लस वान बाई थ्री, यहाँनिर थ्रीको एल्सियम फोर पनि होइन र फोरको एल्सियम थ्री पनि होइन, त्यस्तो केसमा चाहिँ हामीले मल्टिप्लाई गर्छौँ यता र यता। यो भनेको के भयो, टु प्लस थ्री भनेको फाइभ लेख्न पाइयो सिधै, प्लस यो भनेको वान बाई फोर टाइम्स थ्री बाई थ्री प्लस वान बाई थ्री टाइम्स फोर बाई फोर। यो कसरी गरिएको हो त, यो फोरलाई यता मल्टिप्लाई, यो थ्रीलाई यता मल्टिप्लाई, एउटाको डिनोमिनेटर अर्कोको डिनोमिनेटर डिनोमिनेटरमा मल्टिप्लाई र एउटाको डिनोमिनेटर अर्कोतिरको डिनोमिनेटर र डिनोमिनेटरमा मल्टिप्लाई। यो भनेको फाइभ प्लस थ्री बाई टुवेल्भ प्लस फोर बाई टुवेल्भ, यो भनेको के भयो, फाइभ प्लस सेभेन बाई टुवेल्भ, यो भनेको फाइभ होल सेभेन बाई टुवेल्भ, यो चाहिँ हाम्रो एन्सर भयो है। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन के छ, क्वेसन नम्बर जिएच, एच नम्बरमा के सोधेको छ, फोर होल टू बाई थ्री प्लस टू होल थ्री बाई फाइभ। यो भनेको के हुने भयो त, पहिला सुरुमा यो चिजहरूलाई निकाल्नु पर्यो, फोर प्लस टू प्लस टू बाई थ्री प्लस थ्री बाई फाइभ, यो भनेको सिक्स प्लस थ्रीको एल्सियम यो पनि होइन र यसको एल्सियम यो पनि होइन, भने पछाडि यिनी दुइटाको एल्सियम भनेको फिफ्टिन हुन्छ र फिफ्टिन बनाउनको लागि हामीले थ्री टाइम्स फाइभ, यो फाइभले यता यता मल्टिप्लाई र थ्रीले पनि यता यता मल्टिप्लाई, प्लस थ्री टाइम्स थ्री बाई फाइभ टाइम्स थ्री, यो भनेको कति भयो, सिक्स प्लस टेन बाई फिफ्टिन प्लस सिक्स बाई फिफ्टिन, सरी नाइन बाई फिफ्टिन, यो भनेको कति भयो, सिक्स प्लस नाइन्टिन बाई फिफ्टिन। अब नाइन्टिन बाई फिफ्टिन भनेको इम्प्रपर फ्र्याक्सन भयो, इम्प्रपर फ्र्याक्सन भएकै कारणले चाहिँ हामीले के गर्ने भयौँ त, सिक्स प्लस फिफ्टिन टाइम्स वान प्लस वान प्लस फोर बाई फिफ्टिन, यो भनेको कति भयो त, सिक्स प्लस फिफ्टिन फिफ्टिन वान होल फोर बाई फिफ्टिन, यो भनेको सिक्स प्लस वान प्लस फोर बाई फिफ्टिन, यो होल नम्बरहरूलाई जोडेको हामीले, यो भनेको सेभेन होल फोर बाई फिफ्टिन। यो एउटा तरिका भयो, अर्को तरिका चाहिँ मैले तपाईँहरूलाई यहीँ यहाँदेखि ब्रेक गराउन सक्छु, यहाँदेखि हामीले अर्को के पनि गर्न सकिन्छ त भन्ने कुरा यता हेर्नुहोस्, यहाँ पछाडि सिक्स प्लस यस्तो छ है, कुनै पनि एउटा नम्बर यस्तो फ्रिली बसेको छ फ्र्याक्सन फर्ममा बसेको छैन भने यसलाई हामीले फ्र्याक्सन फर्ममा लैजानको लागि डिभाइड बाई वान लेख्न सक्छौँ। अब यो कस्तो भयो, फ्र्याक्सनमा भयो र अनलाइक फ्र्याक्सनको एडिसन जस्तो भयो, यसको लागि हामीले सिक्स टाइम्स फिफ्टिन बाई वान टाइम्स फिफ्टिन प्लस नाइन्टिन टाइम्स वान बाई फिफ्टिन टाइम्स वान गर्न सक्छौँ। यो भनेको के हुन्छ त फेरि, यो भनेको नाइन्टी बाई फिफ्टिन प्लस नाइन्टिन बाई फिफ्टिन। अब यो दुईटालाई जोड्न सकिन्छ, सकिन्छ, नाइन्टी प्लस नाइन्टिन बाई फिफ्टिन, यो भनेको कति भयो त, यो भनेको नाइन्टिन प्लस त्यो भनेको वान हन्ड्रेड नाइन हो, वान जिरो नाइन बाई फिफ्टिन, यो भनेको कति हो त, फिफ्टिन टाइम्स सेभेन प्लस फोर बाई वान फाइभ फिफ्टिन, यो भनेको कति भयो, सेभेन होल फोर बाई फिफ्टिन, जुन चाहिँ हाम्रो योसँग इक्वल छ, भनेपछि दुइटै तरिकाले गर्न सकिने रहेछ है। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन छ क्वेसन नम्बर आई, क्वेसन नम्बर आई, क्वेसन नम्बर आईमा चाहिँ के भनेको छ, वान होल थ्री बाई फोर प्लस वान वान बाई सिक्स, यो भनेको के हुने भयो त, यो भनेको भयो सिक्स है, भनेपछि सिक्स, पहिला सुरुमा हामी होल पार्टहरूलाई चाहिँ एकै ठाउँमा राखौँ,
त्यस पछाडी फ्र्याक्सनलाई जोड्नको लागि है यो प्लस चाहिँ फ्र्याक्सनमा 3/4 प्लस 1/6 अब इनो दुईटाको एलसीएम भनेको 12 हुन्छ है एलसीएम गरेर गर्दा पनि भयो एलसीएम नलिकन हैनमा मल्टिप्लाई गर्छु भनेर पनि भन्न पाइन्छ यसलाई यता मल्टिप्लाई यसलाई यता मल्टिप्लाई हुन त 12 हो इनोको एलसीएम है तर 12 नलिकन हामीले डाइरेक्ट मल्टिप्लाई गरौँ न किन एलसीएमको चक्करमा फसिराख्ने डाइरेक्ट गर्न पनि पाइन्छ नि त भन्ने हिसाबले डाइरेक्ट गर्दाखेरि चाहिँ 3 × 6/4 × 6 प्लस 1 × 4/6 × 4 यो भनेको 2 + 3 = 18/24 प्लस 4/24 यो भनेको कति भयो 2 + 18 भनेको 22/24 यो भनेको 11 र 12 यो भनेको 2 whole 11/12 हाम्रो एन्सर कति आयो त 11/12 चाहिँ हाम्रो एन्सर आयो 2 whole 11/12 त्यस पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ क्वेसन नम्बर जे है अब जेमा हेर्नुहोस् त के भनेको छ जेमा हेर्नु पर्दाखेरि 2 whole 5/6 प्लस 3 whole 3/8 यो भइसके पछाडि पहिला सुरुमा होल नम्बरहरूलाई निकाल्ने होल नम्बर 2 + 3 अनि त्यस पछाडि हामीले अब फ्र्याक्सनल पार्टको लागि फ्र्याक्सन यो दुइटाको कति हुन्छ त यो दुइटाको एलसीएम भनेको खासमा 24 हुन्छ तर हामीले 24 नलिकन डाइरेक्ट मल्टिप्लाई गरिदिने होइन अब एलसीएम निकाल्न पनि त गाह्रो हुन्छ नि कतिलाई त हामीलाई पो थाहा भएर स्याम्बा भन्यौँ त तर कहिलेकाहीँ एलसीएम निकाल्न गाह्रो पनि हुनसक्छ त्यस्तो केसमा डाइरेक्ट मल्टिप्लाई गर्ने मल्टिप्लाई गर्दा 2 + 3 भनेको 5 लेख्न पाइयो सिधै प्लस 5 × 8/6 × 8 प्लस 3 × 6/8 × 6 यो भनेको 5 + 5 × 8 भनेको 40/48 प्लस 18/48 अब 48 एउटै भयो भन्छ यो के भयो अब लाइक टर्म भन्यो लाइक टर्म बनिसके पछाडि हामीले जोड्न पाइयो इजिकल्स टु 5 + 58/48 है यो भनेको 5 + 48 × अथवा यसरी पनि गरौँ न हामीले अघि सिकेको तरिका यतापट्टि मल्टिप्लाई गर्ने होइन यो 5/1 यो भयो अब अनलाइक टर्म्स भयो 5 × 48/1 × 48 प्लस 58 × 1/48 × 1 यो भनेको कति भयो 5 × 48 = 40/48 प्लस 58/48 यो भनेको कति भयो त 240 + 58/48 यो भनेको कति आयो यो भनेको 240 भन्छ 298/48 अब यसको लागि चाहिँ हामीले के गर्छौँ 298/48 भनेको चाहिँ कति हुन्छ त 248 × 6 भनेको 48 × 6 भनेको हुन्छ 288 भन्छ 10/48 यो भनेको 6 whole 48/10 हुन्छ है यो भयो अब त 6 whole 4 यस्तो चाहिँ हुन्छ है अब यसलाई तपाईँहरूले कहाँदेखि ब्रेक गराउन सक्नुहुन्थ्यो यहाँदेखि पनि ब्रेक गराउन सक्नुहुन्थ्यो यहाँदेखि हामीले के पनि गर्न सक्थ्यौँ यसको लागि छुट्टै है यतादेखि यसलाई हामीले अर्को तरिका भनेको के पनि गर्न सक्थ्यौँ त 5 + यो भनेको 48 × 1 + 10/48 पनि हो यो भनेको 5 + 1 whole 10/48 यसलाई तपाईँहरूले होल पार्टहरूलाई एकै ठाउँमा जोड्नु पर्दा कति हुन्थ्यो यो भनेको 6 + 10/48 = 6 whole 10/48 जसरी गर्दा पनि हुन्छ है तपाईँहरूको आफ्नो चोइस हो यो चाहिँ ल यस पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर जे के नम्बरमा है ल के नम्बर हेर्नुहोस् त के नम्बरमा के भनेको छ त 1 whole 3/10 + 2 whole 5/8 पहिला सुरुमा हामीले के गर्नु पऱ्यो होल पार्टहरूलाई एक ठाउँमा राख्नु पऱ्यो प्लस
3/10 plus 5/8. यो भनेको के भयो? 3 plus 3/10 है. अनि यतापट्टि भनेको खासमा यसको एलसीएम भनेको 40 हुन्छ. ल एलसीएम लिएर गरौँ यो पाली चाहिँ. एलसीएम लिएर गर्नु पर्दा 3 10 लाई 40 अब 10 र 8 को चाहिँ 40 हुन्छ है. एलसीएम यसै ख्याल गर्नु होला. र अब 10 लाई 40 बनाउन 4 ले मल्टिप्लाई तलपट्टि मल्टिप्लाई भएपछि माथिपट्टि पनि मल्टिप्लाई प्लस 5/8 8 लाई 40 बनाउन टाइम्स 5 तल टाइम्स 5 भएपछि माथि पनि टाइम्स 5 यो भनेको 3 प्लस 12/40 प्लस 25/40 यो भनेको कति हुन्छ त 3 प्लस 37 37/40 यो भनेको कति भयो 3 होल 37/40 सकियो एकदमै सजिलो है ल अब हामी नेक्स्ट क्वेशन सोल्भ गर्छौँ क्वेशन नम्बर L number my L number my say 3 whole 5/6 plus 2 whole 5/9. You wanna go key on your but as my whole part or like a tira nikalong 3 plus 2 LCM nilera go on la 5/6 plus 5/9. About 9 to 6 ko LCM money go 18 unsa. You wanna go cotti by 3 plus 2 plus 5/6 6 लाई 18 बनाउन टाइम्स 3 प्लस 5/9 9 लाई 18 बनाउन टाइम्स 2 यो भनेको 5 प्लस 5 टाइम्स 3 इज 15/18 प्लस 10/18 18 एउटै भए पछाडि के गर्न सकियो त 5 प्लस 25/18 25/18 अब 25 भनेको के हो त 18 × 1 + 7/18 हो अब यसलाई मैले के लेख्न पाए 1 whole 7/18 होल पार्ट जोड्दा के भयो 5 + 1 + 7/18 यो भनेको 6 + 7/18 6 + 7/18 भनेको कति हुन्छ 6 whole 7/18 हुन्छ र यो नै हाम्रो एन्सर भयो है ल यति कुराहरू बुझियो एडिसन अफ अनलाइक फ्र्याक्सन्समा अब यसमा तपाईँहरूले के कुराहरू नयाँ कुरा थाहा पाउनु भयो त एलसिएम लिएर गर्दा पनि पाइयो नलिएर गर्दा पनि पाइयो कुनै एउटा फ्री नम्बरमा हामीले अर्को केही एउटा फ्र्याक्सन जोड्दैछौँ भने फ्री नम्बरमा फ्र्याक्सन है फ्र्याक्सन पनि कस्तो हुनु पऱ्यो यतापट्टि प्रपर फ्र्याक्सन हुनु पऱ्यो है जस्तै मैले 2/3 5 मा 2/3 जोड्दै छम भने चाहिँ हामीले डाइरेक्ट 5 whole 2/3 लेख्न पाइयो है र यदि यतापट्टि इम्प्रपर फ्र्याक्सन छ भने 5 + 3/2 यतापट्टि इम्प्रपर फ्र्याक्सन छ भने चाहिँ हामीले के गर्नुपर्छ त यसको लागि यसलाई पहिला प्रपर फ्र्याक्सन के रे यसलाई पहिला हामीले मिक्स फ्र्याक्सनमा लगेर अनि गर्नुपऱ्यो कि त 5/1 बनाएर यसलाई पनि फ्र्याक्सनमा बनाएर यो दुईटाको अब हामीले 5/1 × 2 × 2 + 3/2 यो भनेको एलसीएम लिने भनौँ न यो रिटाको यो भनेको 10/2 + 3/2 = 13/2 13/2 भनेको 2 × 6 + 1/6 होल कति आयो 6 whole 1/2 यसरी पनि लेख्न सकिन्छ है ल कुराहरू जियोस् एउटै एउटै नै हुन्छ ल यति कुराहरू बुझियो र आज हामी अब यति नै पढ्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई सब्ट्र्याक्सन अफ अनलाइक फ्र्याक्सन चाहिँ पढाउनेछु त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला र प्रब्लमहरू सल्भ गर्दा केही प्रब्लम त्यही गाह्रो भयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 यसमा फोन गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है त ल यति भन्दै बिदा माग्छु धन्यवाद